श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रियै नमः। श्रीधराय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सुस्मिताय सुनासाय सुदृशे सुन्दरभ्रुवे सुललाटकिरीटाय श्रीरङ्गराजाय मङ्गलम्। ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। श्री आचार्यचरणकमलेभ्यो नमो नमः। श्री परमभागवतचरणकमलेभ्यो नमो नमः। भगवान श्रीमन्नारायण अखिल कोटि ब्रह्मांड नायक करुणा वर्णालय जन कल्याणकारी भक्त संतापहारी भगवान श्री गोदारंगनाथ प्रभु का श्री लक्ष्मीपति प्रभु का श्री चरणार बिंदमा अनंत कोटि नमन साष्टांग प्रणति। इस पावन मंचासीन समस्त आचार्य श्री चरण हरूका श्री चरणार बिन्दमा साष्टांग प्रणति। भक्तिमयी ममतामयी वात्सल्यमयी मातृशक्तिहरू पुण्यपुञ्ज पितृवर्गहरू दिदी बहिनीहरू भाइ बन्धुहरू सबैमा जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। जय जय श्रीमन्नारायण। आज हामीहरू जन्म जन्मान्तरको पुण्यको प्रभावले यो पावन पुण्यभूमि यो पावन स्थलमा पूर्व मेची पश्चिम महाकाली अत्र तत्र सर्वत्रबाट सबै जम्मा भएका छौँ। हामी के को निमित्त जम्मा भयौँ? सन्त महापुरुषको दर्शनार्थ भगवानको दर्शनार्थ हामीहरू एकत्रित भयौँ। प्राय यस्तो सत्सङ्ग भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जन्म जन्मान्तरको भाग्य एकत्रित नभइकन जीवात्माले सन्तको दर्शन पाउनुहुन्न कहिले पनि। जन्म जन्मान्तरको पुण्य एकत्रित भएपछि बल्ल सन्त दर्शन मिल्छ। अघि नै पूर्ववक्ता स्वामीजीले भन्नुभयो नि सन्त दर्शनको महिमा सत्सङ्गको महिमा यो अपार छ। वास्तवमा यो संसारमा धेरै कर्म छन्, अनन्त कर्म छन्, तर उही कर्म कर्म मानिन्छ तत्कर्म हरितोषणम। जुन कर्म गर्दा भगवान हरि प्रसन्न हुनुहुन्छ त्यस्ता शुभ कर्मले भगवान हरि प्रसन्न हुनुहुन्छ। हरिले हामीलाई कल्याण गर्नुहुन्छ। आज त्यस्तो सत्सङ्गमा हामी जम्मा भएका छौँ। सबै धन्यवादका पात्र छौँ। अब हामी रङ्गनाथ भगवानको दर्शनार्थ यहाँ आएका छौँ। रङ्गनाथ भगवान सबभन्दा पहिले सृष्टिको आदिमा ब्रह्माजीले तपस्या गरेर अर्चा विग्रह रूपमा रङ्गनाथ भगवानलाई नै प्राप्त गर्नुभएको हो।
अर्चा विग्रह मध्येमा सबभन्दा पहिले रङ्गनाथ भगवान नै हुनुहुन्छ। ब्रह्माले तपस्या गर्नुभयो, रङ्ग विमानमा रङ्गनाथ भगवानले दर्शन दिनुभयो, ब्रह्माजीले स्तुति गर्नुभयो सत्यलोकमा। ब्रह्माजीको मनको भावना बुझ्नुभयो भगवानले। ब्रह्माजीलाई सत्यलोकमा भगवानलाई राज गराएर सेवा गर्ने इच्छा थियो। ब्रह्माले भन्नुभयो, प्रभु यही राज गरिबक्नुहोस्, हजुरको सेवा आराधना राजले गर्न पाओस्। भगवान सत्यलोकमा रहिबक्स्यो, सेवा गर्दै जानुभयो। ब्रह्मापुत्र विवस्वान हुनुहुन्थ्यो, उहाँले तपस्या गर्नुभयो, मनुले तपस्या गर्नुभयो, उहाँहरू वैकुण्ठलोक प्राप्त हुनुभयो। अब इक्ष्वाकु महाराजले विचार गर्नुभयो, राजा इक्ष्वाकु अयोध्यामा राज्य गर्नुहुन्थ्यो। पुरी अयोध्या अपराजिता भनेको छ। अयोध्याको नाम अपराजितापुरी पनि भनेर भनिन्छ। ती अब उहाँले विचार गर्नुभयो, मेरा पूर्वज ब्रह्मलोकमा तपस्या गरेर भगवानको स्वरूपको दर्शन पाएर मोक्ष हुनुभयो। अब मेरा यी सन्ततिले कहाँबाट मोक्ष पाउने, कुनै उपायले भगवानलाई अयोध्यामा ल्याउनु पर्यो भनेर तपस्या गर्नुभयो मनु इक्ष्वाकु महाराजले। तपस्या गर्दा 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 बहुत समय व्यतीत भयो। ब्रह्माले दर्शन दिनुभयो, ब्रह्माको स्तुति गर्नुभयो। ब्रह्माजीले मनुको भाव बुझिहाल्नुभयो। इक्ष्वाकु मनुले भन्नुभयो, इक्ष्वाकु महाराजले, हे पिताजी एउटै चिज मलाई दिनुहोस्, तपाईँले आराधना गरेको रङ्गनाथ भगवान यो दासलाई दिनु। अयोध्यामा लगेर त्यहाँ राज गराएर यो दासले सेवा गर्नेछ, आराधना गर्नेछ। भाव बुझ्नुभयो। भगवानलाई भूमण्डलमा आउन इच्छा। अन्तिममा ब्रह्मा दुखी भएको भगवानले थाहा पाएर, ब्रह्माजी दुखी नबन, चिन्ता नगर, केही दिन म भूमण्डलमा गएर बस्नेछु, के युग बस्नेछु। अन्तिममा दिनान्तमा, दिनको अन्त्यमा पुनः तिम्रो सेवा लिन म यहाँ आउनेछु। भगवानलाई ब्रह्माको आज्ञाद्वारा लिएर आउनुभयो। इक्ष्वाकु मनु महाराजले अयोध्यामा भगवानलाई विधिवतको दिव्य मन्दिर गोपुर बनाएर राज गराएर इक्ष्वाकु महाराजले सेवा गर्दै जानुभयो रङ्गनाथ भगवानलाई। 4 चतुर्युगी सेवा गर्नुभयो अयोध्या नगरीमा। सूर्यवंशी राजाहरूले गर्दै जानुभयो। अन्तिममा राजा दशरथले पनि रङ्गनाथ भगवानकै सेवा गर्नु। भगवान मर्यादा पुरुषोत्तम वनवास जाने बेलामा उपवास रङ्गनाथ भगवानको सन्निधिमा बस्नुभयो, भगवानकै आराधना गर्नुभयो, ती शयन गर्नुभयो। यो सबै रामायणमा प्रसङ्ग पाइन्छ। अन्तिममा रामचन्द्र भगवान वनवास जानुभयो, आउनुभयो। राजसिंहासनमा भगवान राज भइबक्सियो, सबैलाई विदाई गर्नुभयो। भक्त विभीषण भगवानको सन्निधिमा गएर एकदम वैरागिनुभयो। उहाँको इच्छा थियो भगवानलाई, रङ्गनाथ भगवानलाई मागेर लिएर जान्छु र लङ्कामा लगेर राखेर आराधना गर्छु, दैत्यकुलको उद्धार हुन्छ भगवान पुर्याएपछि भनेर यो भावना विभीषणजीमा थियो। अन्तिममा भक्त विभीषणको भाव बुझ्नुभयो। पारितोषित रूपमा भक्त विभीषणजीलाई रङ्गनाथ भगवान दिनुभयो। रामचन्द्र भगवानले भक्त विभीषणजीलाई अब लिएर जान लाग्नुभयो। म जान त जान्छु विभीषण, तर जहाँ बस्छु त्यहाँबाट उठ्दिनँ नि फेरि। विचार गर्नुहोस्, म हजुरलाई काहीँ पनि राज गराउँदिनँ, एकैचोटि लङ्कामा पुर्याएर राज गराउँछु। सूक्ष्म बनाएर हातमा आइदिनु भयो, लिएर जानुभयो। जाँदा जाँदै कावेरीले तपस्या गरेकी थिइन्। उनका काखमा, तिम्रा काखमा बस्छु भन्ने भगवानको वरदान थियो। त्यहाँ पुगेपछि भक्त विभीषणजीलाई यसो हेर्नुभयो। मध्याह्न समय स्नान गर्ने बेला भयो, सन्ध्यावन्दन गर्ने बेला भयो, केही गर्नु पर्यो नित्य कर्म भनेर उहाँलाई मनमा कल्पना पनि हुनु। एकजना बटु बालक आइपुगे। ती बालकलाई भन्नुभयो,
एकछिन मेरो भगवान लिइदेऊ भाइ, म स्नान गरेर थोरै सन्ध्यावन्दन गरेर भगवान सूर्यदेवलाई जल अर्पण गर्दछु, अर्घ दिन्छु, त्यसपछि म लिन्छु। लौ भनेर उहाँको हातमा भगवान दिनुभयो। आफू स्नान गर्न जानुभयो, नुहाएर जप गर्नुभयो, प्राणायाम गर्नुभयो, जप गर्नुभयो, सूर्यार्घ गर्नुभयो। समय लाग्यो, भगवानको इच्छा ती बालकका हातमा भगवान एकदम भारी दिनुभयो। हातमा लिन सक्नु भएन, तल राख्नुभयो सरक्क। अलिबारमा आउनुभयो भक्त विभीषणजी, प्रभु उठौँ, म अब उठ्दिनँ, म यहीँ रहन्छु। बडा दुःखी हुनुभयो, सबै पूर्व कथा इतिहास बताउनु भयो। ती भगवानको सेवा आराधना हुन लाग्यो। हुँदै हुँदै अन्तिममा तिम्रो लङ्कामा यहाँबाट मैले हेर्नेछु भनेर श्रीरङ्गमबाट लङ्कामा भगवानले नित्य दृष्टि दिन लाग्नुभयो। भक्त विभीषणजी लङ्का जाने, नित्य आउने, कावेरीमा नुहाउने, भगवानको दर्शन गर्ने, परिक्रमा गर्ने, जाने, अहिले पनि गर्दै हुनुहुन्छ। उहाँ त चिरञ्जीवी हो नि। यसरी तो श्रीरङ्गम क्षेत्र साक्षात् वैकुण्ठ लोक हो। साक्षात् वैकुण्ठको अनुभव दिनुभएको छ। त्यहाँ कावेरी विरजा तोयम वैकुण्ठम रङ्ग मन्दिरम परवासुदेव रङ्गेश प्रत्यक्षम परमम पदम। साक्षात् भू वैकुण्ठको अनुभव। कावेरीमा नुहाएर रङ्गनाथ भगवानको दर्शन गरेर, हे प्रभु, यो दास हजुरको दासी हजुर के भनेर साष्टाङ्ग गरियो भने परमपद हुँदैन भन्ने शङ्का गर्नु पर्दैन। स्वयं परमपद जीवात्माको हुन्छ। त्यस्तो कावेरी क्षेत्र, रङ्ग क्षेत्र, त्यस्तो रङ्गनाथ भगवान आज यहाँ पनि आउँदै हुनुहुन्छ। सबभन्दा पहिले नेपालमा रङ्गनाथ भगवान खोपासीमा आउनुभएको रहेछ। वयोवृद्धका स्त्रीमुखद्वारा दासले सुनेको 2008 सालमा हाम्रो खोपासी स्वामीजी गदाधराचार्य स्वामीजी 17 जना भक्त भागवतका साथमा तोताद्रीमा तैलाभिषेक दर्शन गर्नको लागि, तेलको अभिषेकको दर्शन गर्नको लागि जानुभयो अरे यहाँ नेपालबाट। उहाँ दर्शन गर्नुभयो, फर्केर श्रीरङ्गममा आउनुभयो। 7 दिन श्रीरङ्गम बस्नुभयो। 8औं दिनका दिन अब भोलि यात्रा गर्ने नेपाल भनेर सुनेको कुरा है दासले वयोवृद्धका श्रीमुखबाट। अनि भोलि हिँड्ने दिन छ। आज राति स्वामीजी शयन गरेको ठाउँमा 3 बजेको समयमा एउटा बालक आइपुग्यो अरे, सानो बालक। ती बालकले आएर हाम्रो स्वामीजीलाई यसो कोट्याएर, यता हेर्नु त, म पनि नेपाल जान्छु, मलाई नेपाल लैजानु भन्नुभयो अरे। स्वामीजी बेउजिनु भयो। स्वामीजी बेउजिनु भयो। उहाँलाई एकदम कण्ठ रुद्ध भयो, आँखाभरि आँसु भरिए। अनि कावेरी मा गएर नुहाउनु भयो। नुहाएर तिलक सन्ध्यावन्दन सकेर त्यहाँ जेर स्वामीजी हुनुहुन्थ्यो अरे, उहाँको दर्शन गर्न जानुभयो। जेर स्वामीजीका सन्निधिमा गएर उहाँले आज दासले यस्तो स्वप्न देखेँ, यो के हो भन्नुभयो अरे। भनेपछि जेर स्वामीजीले आज्ञा गरिबक्स्यो। अलिबार एकछिन स्वामीजीले हात यस्तो गरेर, त्रिदण्ड साथमै छ, त्रिदण्ड लिएर यसो गरेर 1 मिनट जति आँखा बन्द गर्नुभयो अरे। अनि स्वामीजीको श्रीमुखबाट यस्तो वाणी निक्ल्यो अरे, रङ्गनाथ भगवानले नेपाल जान खोज्नुभयो, नेपालमा भगवानको विग्रह लगेर प्रतिष्ठा गरेर सेवा पूजा गर्नु भन्ने आज्ञा भयो अरे। तुरुन्तै अनि भोलिपल्ट अनि स्वामीजीले भनिबक्स्यो, खोपासी स्वामीजीले, स्वामीजी विग्रह कहाँ बन्नुहुन्छ त्यो ठाउँ देखाइदिनु पर्यो, दास विग्रह बनाउन अर्डर दिएर जाने। अनि एकजना विद्वानलाई, जान्ने मान्छेलाई साथ लगाएर कुम्भकोणम पठाउनु भयो अरे विग्रह निर्माण गर्नको लागि। कुम्भकोणममा गएर श्रीदेवी भूदेवी उत्सव विग्रह रङ्गनाथ भगवान बनाउने आज्ञा दिनुभयो। केही द्रव्य पनि दिनुभयो। अनि कमसेकम 9 महिनापछि विग्रह लिन आउनु भनेर ती कारिगरले भने अरे। 9 महिनाको बदला लगभग 1 वर्षमा स्वामीजी पुनः पुग्नुभयो विग्रह लिनको लागि। पुग्नुभयो, वहाँ गएर हेर्दा विग्रह एकदम दिव्य तयार विग्रह लिएर आउनुभयो। 10 सालमा विग्रह
ल्याइयो खोपासीमा श्रीरङ्गमबाट उत्सव विग्रह 2010 सालमा 10, 11, 12, 13, 14, 15 6 वर्ष विग्रह सत्काल डाँडा भनिन्छ स्वामीजीका गृह मन्दिरमा विग्रह त्यहाँ राख्नुभयो। अब ठाउँ चाहियो, मन्दिर बनाउनु पर्यो। त्यहाँ पहिलो अहिले रङ्गनाथ भएको ठाउँमा कृष्ण मन्दिर रहेछ। त्यहाँका मान्यजनले यी मन्दिर बनाउनु, कृष्ण भगवानको विग्रह पनि सेवा गर्नु, रङ्गनाथ भगवानको विग्रह पनि सेवा गर्नु भनेर आज्ञा दिएपछि स्वामीजी महाराजले अत्र तत्र गएर नङ्गा पाउ हिँड्ने, गाउँ गाउँ पर्वत पर्वत पहाड पहाड पुगेर भिक्षा मागेर त्यति बेलाको समयमा दिव्य मन्दिर तयार गर्नुभयो। 15 सालमा मन्दिर प्रतिष्ठा भयो। 2016 साल वैशाख महिना तिष्य नक्षत्रको दिन भगवान रङ्गनाथको प्राण प्रतिष्ठा भयो। त्यहाँदेखि रङ्गनाथको सेवा चल्दै चल्दै गयो। म त्यसपछि अब स्वामीजीहरूलाई नि अनुभव छ, यो दासलाई भन्दा था र त्यहाँदेखि सेवा हुँदै हुँदै रङ्गनाथ भगवान अहिले पनि भगवान त्यहाँ हुनुहुन्छ। जीर्ण मन्दिर थियो। स्वामीजी महाराजहरूको आशीर्वादले, स्वामीजीहरूको सल्लाहले पुनः अर्को मन्दिर तयार गरेर, जीर्णोद्धार गरेर त्यहाँ अर्को मन्दिर तयार गरेर भगवानलाई राज गराएर सेवा पूजा चलिरहेको छ। नेपालमा सबभन्दा पहिलोचोटि आउनुभएको रङ्गनाथ भगवान खोपासीमा। जयकार मनाऊ। श्री रङ्गमन्नार भगवानको जय हो। भगवान त्यहाँ आउनुभयो। अब हुँदै हुँदै दोस्रो रङ्गनाथ भगवान आउनुभयो, सप्तरीमा आउनुभयो। भर्खरै हाम्रो माधवाचार्यजीले त्यस्तो मरुभूमिमा, त्यो त मरुभूमि हो, पुरा मधेसीको गाउँ, त्यहाँका व्यक्ति हरि भन्दैनथे, हरि गोविन्द भन्न नजान्ने गाउँ हो त्यो। त्यस्तो बाटोमा आज मन्दिर बनाएर भगवान रङ्गनाथलाई ल्याएर प्रतिष्ठा गर्नुभयो हाम्रो माधवजीले। उहाँलाई धेरै धेरै धन्यवाद, भित्रदेखि नै धन्यवाद गरौँ। त्यस्तो मरुभूमिमा जमिन तयार गरेर भगवानलाई ल्याएर प्रतिष्ठा गरेर सबैलाई दर्शन स्थान बनाइदिनु भयो। किनभने भगवानले पनि भक्तको दर्शन गर्न चाहनुहुन्छ। हामी भगवानको दर्शन गर्न चाहन्छौँ भने भगवानले भक्तको दर्शन गर्न चाहनुहुन्छ। कोही भक्त दर्शन गर्न पुग्नुभयो भने शयन गरेको भगवान पनि जुरुक्क उठ्नुहुन्छ अरे हो मेरा भक्तहरू आयो भनेर। कोही सन्तको मुखबाट सुनेको यो दासले। त्यही हुनाले बाटामा हुनुहुन्छ रङ्गनाथ भगवान। हामी पूर्व मेची पश्चिम महाकाली जाँदाखेरि आफ्नो साधनमा छौँ भने उत्रेर रङ्गनाथ भगवानको दर्शन गर्ने अनि हिँड्ने। हाम्रो अयम हि परमो लाभ उत्तमस लोक दर्शनम। जीवनको परम लाभ के हो? भगवानको दर्शन गर्नु नै जीवनको लाभ हो। भगवानको भक्त भागवतको दर्शन गर्नु नै जीवनको लाभ हो। हामीसँग छ भने यही सन्त दर्शनको फल, भगवानको दर्शनको फल, भगवानको मन्त्र जपेको शक्ति यही हो। साथमा जाने यही हो। अरू धन सम्पत्ति गृह मन्दिर यी सबै केही होइन, सबै त्याग्ने हुन्। हामीले गरेको राम्रो कर्म तत्कर्म हरितोषणम, भगवानलाई प्रसन्न गराउने कर्म जति हो त्यही हो हाम्रा साथमा जाने। कर्मानुगो गच्छति जीव एक, सार वस्तु यही हो। आज दोस्रो रङ्गनाथ भगवान त्यहाँ आउनुभयो। आज तेस्रो रङ्गनाथ भगवान यहाँ आइबक्स्यो। आइबक्स्यो भगवान। हामीले बोलेको भगवानले सुनिरहनु भएको छ। राज गरिबक्स्यो भगवान त्यहाँ आएर। शिरपद बिचमा मणि छन् तीन, जडी जडाउ सदा नवीन। खोपासीको रङ्गनाथ भगवान शिर मान्नुहोस्। सप्तरीको रङ्गनाथ भगवान बक्सेस्थल मध्यम भाग मान्नुहोस्। यहाँको रङ्गनाथ भगवान श्री चढ मान्नुहोस्, जुन भावले मान्यो। रङ्गनाथ भगवानको वैभव खुलो दिव्य, शेषमाथि शुकलाभ हो आनन्दले भव्य। शेषमा शुकला गरिबक्सेको छ। पर्सि देख्नुहुन्छ झलललललल हेर्नु जस्तो रङ्गनाथ भगवान आज यहाँ आउनुभयो। यहाँ प्रतिष्ठित हुनुहुन्छ। 7 गते भगवानको नेत्र उन्मिलन, भगवानको दिव्य दर्शन पाइन्छ। त्यही हुनाले रङ्गनाथ भगवान 108 दिव्य देशको भगवानको राजा हुनुहुन्छ रङ्गनाथ भगवान। अरू भगवान प्रजा, रङ्गनाथ भगवान राजा।
रङ्गनाथ भगवान सबैको राजा हुनाले हाम्रो गुरु परम्परा कहाँबाट सुरु हुन्छ? रङ्गनाथ भगवानबाट नै गुरु परम्परा सुरु हुन्छ। सृष्टना भवनम तेज श्रीरङ्गे स्वयमाश्रय, यहीँदेखि गुरु परम्परा सुरु हुन्छ नि। त्यस्तो रङ्गनाथ भगवान यो संसारबाट भगवानको पाउमा पुग्नको लागि जम्मा 13वटा सिँढी छन् सज्जन। 13 सिँढी। 13 सिँढी मध्येमा पहिलो सिँढी के हो त? अस्मद् गुरुभ्यो नमः, यो पहिलो सिँढी हो। परम गुरुभ्यो नमः दोस्रो सिँढी हो। सर्व गुरुभ्यो नमः तेस्रो सिँढी हो। हुँदै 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 11मा सिँढीमा विश्वक्षण हुनुहुन्छ, प्रधानमन्त्री, जसको इसाराद्वारा पुरा वैकुण्ठ चलेको छ। अब 12मा सिँढीमा लक्ष्मी आमा हुनुहुन्छ, जीवात्मालाई भगवानका काखमा राख्नको लागि पुरस्कार भनेर बस्नु भएको छ लक्ष्मी आमा। काहीँ भगवानले केही भन्नुभयो, मेरो होइन भन्नुभयो भने प्रमाण दिनको बेला लक्ष्मी आमा बस्नु भएको छ। त्यही हुनाले अ उ म ओम भन्छौँ नि, ओममा 3 अक्षर छन्। अकारार्थो विष्णु जगदोदय रक्षा प्रलयकृत, मकारार्थो जीव तद्वकरणम वैष्णवमिदम, उकारो नन्यारम नियमेति सम्बन्धम अनयो हो। अ भनेको नारायण, म भनेको जीवात्मा, ओ भनेको लक्ष्मी। लक्ष्मी आमा यता जीवात्मा उता परमात्माको बिचमा बसेर, हे प्रभु यो हजुरकै हो है, अरूको होइन। भगवान शेषी हुनुहुन्छ, जीवात्मा शेष, हामी सबै शेष हौँ। भगवान नाथ हुनुहुन्छ, हामी अनाथ। हामी अनाथ छौँ। हाम्रो नाथ केवल भगवान नारायण। हामी नारायणका प्रिय कहिले बन्छौँ त? जहिले आचार्य श्री चरणको शरण परेर भगवानका श्री चरणलाई वहन गर्दछौँ, त्यो दिनदेखि हामी भगवानका दास बन्छौँ, नभए दास बन्दैनौँ। थाहा पाउनु भएन? हात्तीले गजले सबैलाई पुकारे, ग्राहले तानेको बेलामा ब्रह्मा दयो भोसुरा, ए ब्रह्मादि देवता आओ मेरो उद्धार गर, कोही आउन सके त? अन्तिममा भगवानका श्री चरणमा परिसकेपछि यो विश्व ब्रह्माण्डपति भगवान कोही हुनुहुन्छ भनेर उहाँको शरण परेपछि भगवान वैकुण्ठबाट आएर उनले एकदम आर्तनादले पुकार्दै थिए। भगवान चक्र आयुधो स्त्रीधर लक्ष्मीपति, हातमा सुदर्शन चक्र लिएर म आएँ, न डराउ भनेर उद्धार गरिबक्स्यो। आज जस्तो पावन तीर्थ पावन क्षेत्र हामी देख्छौँ नि। हाम्रो ज्योति बाबा कमलेनाचार्य स्वामीजी महाराजले कस्तो दिव्य देश बनाउनु भएको छ गजग्राहमा, त्रिवेणी धाममा। हात्तीको पाइलो देखिन्छ त्यहाँ, पत्थरमाथि हामी देखिरहेका छौँ। आज भगवान त्यस्तो हुनुहुन्छ। जब तक हामी आचार्य श्री चरणमा परेर भगवानको काखमा जिम्मा लाग्दैनौँ, तब तक हामीलाई उद्धार गर्ने कोही पनि हुँदैन। अरू कसैले पनि उद्धार गर्न सक्दैन भगवान छोडेर। केवल भगवान मात्र हाम्रो रक्षा गर्ने, उद्धार गर्ने। त्यही हुनाले नारायण दया सिन्धु कृपा वात्सल्य सागर, वात्सल्य गुणको सागर भगवान हुनुहुन्छ, कृपा गुणको सागर हुनुहुन्छ। त्यस्तो भगवानलाई प्राप्त गर्ने एउटै उपाय छ, भगवत शरणागति। अरू उपाय केही पनि छैन है। सन्तज सकलम उपाय शरणम, अगाडि ब्रज रामानुज चरणौ शरणम। कति राम्रो रामानुज भन्ने शब्द हेर्नु, श्रीमते रामानुजाय नमः। कति भाग्यमानी हामीहरू। आज तिलक लगाएर सिरी लगाएर मुक्त कण्ठले जय श्रीमन्नारायण बाटामा हिँड्नुहोस्। तिलक लगाउनेको समाज मण्डली आएको छ उता, यता 2-3 जना हामी 4-5 जना हिँडौँ, तर उनीहरूको शिर हामीमा अवश्य झुक्छ। हामी यति भाग्यमानी छौँ। आज यो रङ्गनाथ भगवानको दर्शनार्थ हामीहरू यहाँ आएका छौँ। सबै सम्पूर्ण सबै पुण्यात्मा हुनुहुन्छ, निर्मलात्मा हुनुहुन्छ, सज्जन हुनुहुन्छ। बिना पुण्य बिना तपस्या हामी यस्ता सत्सङ्गमा जान पनि सक्दैनौँ।
अनुकूल मिल्दैन, कुनै के बाधा पर्छ, कहिले के बाधा पर्छ। संसारमा विघ्न बाधा धेरै छन्, तर ती बाधाहरूलाई सबैलाई छोडेर केवल एक भगवानको दर्शनमा जाने, सन्त दर्शनमा जाने, आचार्य दर्शनमा जाने भनेर आइयो भने अनि आत्माको कल्याण हुन्छ। अरू उपाय केही पनि छैन। त्यही हुनाले जीवनमा 4वटा दिन अत्यन्त महत्त्वकारी छन्, ध्यान दिनु है। अनि दास कथा पनि छुट्याउँछु। सबभन्दा पहिलो दिन जीवनमा कुन हो? वैष्णव बन्न पाएको दिन जीवनमा पहिलो दिन हो। जुन दिन शरणागति भयौँ, वैष्णव बन्यौँ, त्यो दिन हाम्रो जन्म भएको दिन हो। अरू जन्म त कति भए कति भए। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्म मृत्यु संसार छँदैछ। जीवनमा शरणागत हुन पाएको दिन, वैष्णव बन्न पाएको दिन, आचार्यद्वारा नाम प्राप्त गर्न पाएको दिन, त्यो दिन जीवनमा पहिलो दिन हो अरे। जुन दिन हामी वैष्णव बन्यौँ नि, हाम्रा पूर्वज पितृहरू के गर्छन् अरे? आस्फोटयन्ति पितरः नृत्यन्ति च पितामहा मध्वंशे वैष्णवो जातो एमो किम नः करिष्यति अरे। सबै हाम्रा पूर्वजहरू कोही ताली बजाउँछन् अरे, कोही नाच्छन् अरे। ताली कसरी बजाउँछन् अरे? बजाइ हेर्नुहोस् त एकचोटि। अझ राम्रो ताली नि बजेन। अलि हात माथि लानुहोस् त, ठिक्क हात बनाउनु ल, पक्नुहोस् है। अब जयकार बनाऊ त ताली बजाउनु है। श्री गोदारङ्ग मन्नार भगवानको जय हो। यसरी कोही पितृ नाच्ने, कोही ताली बजाउने। कुन दिन? हामी यहाँ वैष्णव बनेको दिन, वैष्णव बन्न पाएको दिन, जीवनमा पहिलो दिन त्यो दिन हो अरे। अनि ती हाम्रा पूर्वजहरू के भन्छन् अरे? एमो किम नह करिष्यति। ती यमराजले हामीलाई अब के गर्न सक्छन्? हाम्रा कुलमा वैष्णव बने, अब हामी मुक्त भयौँ। हेर्नुहोस् कस्तो महत्त्व छ। दोस्रो दिन सज्जनको दर्शन गर्न पाएको दिन। अघि नै स्वामीजीले भन्नुभयो नि, पूर्ववक्ताले, यत्र आचार्य यता फर्को आचार्य, यता फर्को आचार्य, उता हेरो आचार्य, उता हेरो भागवतीहरू, सबै विद्वजनहरू, मातृशक्तिहरू, वैष्णव वैष्णव, तिलकै तिलक। जता हेर्छु उतै भगवान्, तिमी छौ व्याप्त कण कणमा भने जस्तो जताततै वैष्णवै वैष्णव। उर्तिर परतिर, देब्रे दाहिने, माथि वैकुण्ठ, तल पाताल, सबतिर छौँ हामीहरू। जीवनमा यो सत्सङ्ग, यो सन्त महापुरुषको दर्शन दोस्रो दिन हो अरे। तेस्रो दिन तीर्थयात्रा गर्न पाएको दिन। हामी तीर्थ जानु भएर हिँड्छौँ नि, वृन्दावन, मथुरा, गोकुल, नन्दगाउँ, बर्साना, दक्षिण यात्रा, जुन दिन घरबाट निक्ल्यौँ त्यो दिन महान दिन हो अरे। यदि हाम्रा पापरूपी पक्षी हाम्रो शरीरमा घुसेका भए पनि उड्डियन्ते शरीरस्था महापातक पक्षिण। हामी तीर्थयात्रा गर्न पाउ निकालेपछि ती पक्षी पापरूपी पक्षी जम्मै उड्छन् अरे, रुँदै कराउँदै। अब हामी कहाँ बसौँ? अब हामीलाई बस्न दिएन नि यिनीहरूले। अब गएर गङ्गा आदि तीर्थमा स्नान गर्छन्, पवित्र हुन्छन्। हामी कहाँ बस्छौँ? पाप भनेको यो एउटा अपवित्र वस्तु हो पाप। यी पापीहरू जम्मै बिदा हुन्छन्। तीर्थयात्रा गर्न पाएको दिन जीवनमा तेस्रो दिन। चौथो दिन ठुला ठुला यज्ञमा कर्ता बन्न पाएको दिन। श्रीमद् भागवत महापुराण लगाउन हामी कर्ता बन्यौँ, कर्ता बनेर बस्यौँ। यदि मृत्यु त्यो 7 दिनभित्र हाम्रो थियो भने पनि, तर त्यो 7 दिनभित्र मृत्यु त्यहाँ आउन सक्दैन। मृत्यु जान्छ, मृत्युलाई जित्ने दिन हो। कुनै पनि यज्ञमा, रामायण यज्ञ, भागवत यज्ञ, ठुला ठुला 10 दिने 15 दिने अनुष्ठान, मूल मन्त्रको पुरस्चरण, द्वय मन्त्रको पुरस्चरण, यसमा दृढ चित्त भएर बस्नु, मन थिर गर्नु। भगवानले के भन्नुभएको छ? दिनमा 1000 मूल मन्त्र जुन व्यक्तिले जप्छन् ती व्यक्ति मेरा हुन् भन्नुभएको छ भगवानले। दिनमा 1000 मूल मन्त्र जप्ने हुनुहुन्छ त यहाँ कोही? हात उठाउनुहोस् त, को हुनुहुन्छ दिनमा 1000 मूल मन्त्र जप्ने मात्रले? उठाउनुहोस् है। गन्दाखेरि कमसेकम 5-7 जना हुनुभयो। त्यहाँभन्दा बढी गर्ने कोही हुनुहुन्छ कि?
कोही बढी गरे पनि हुनु होला। दिनमा 1000 मूल मन्त्र जुन भक्तले जप्छन् ती मेरा हुन् हे लक्ष्मी भनेर भगवानले भन्नुभएको छ। त्यही हुनाले अब योभन्दा पहिले नजपेको भए पनि भोलिको दिनदेखि, यहाँ हतारवाला भोलिको दिनदेखि दर्शन आउन ढिलो होला, तर यो प्रतिष्ठा सिद्धिएपछि घरमा गइसकेपछि दिनमा 1000 मूल मन्त्र जप्नु भयो भने भगवानले मेरो भन्नुहुन्छ। भगवानले मेरो भनेपछि संसार छुटो रहँदैन। अब घरमा गएर कतिजनाले जप्नुहुन्छ पर्सि 8 गतेदेखि भन्नुहोस् त मूल मन्त्र 1000 हात उठाउनुहोस् त, झुट्टो नबोल्नुहोस् है, सत्य जो जप्न सक्ने उहाँले उठाउनुहोस्। भगवानमा मन लाग्छ, भगवानमा मन लागेपछि संसार छुट्छ, वैराग्य आउँछ संसारमा, स्प्रिया हुँदैन, ममता हुँदैन, वासना हुँदैन, यी सबले छोड्छन्। त्यही हुनाले सज्जन नित्य निरन्तर भगवानको मन्त्र जप्ने गरौँ, भगवानको चिन्तन गर्ने गरौँ, मनन गर्ने गरौँ। भगवानको जुन ठाउँमा नजिक छ भगवानको दर्शन गर्न त्यहाँ नित्य गरेर सके दिनौँ दर्शन गरौँ, नभए 2 दिनमा जाउँ 3 दिनमा जाउँ त्यो पनि सम्भव छैन। एकादशीको दिन गएर भगवानको दर्शन गरौँ। पूर्णिमाको दिन भन्नुहुन्छ अरे भगवानले जब तक चन्द्रमा सूर्य रहन्छन् तब तक हजुरले यहाँ राज गर्नुपर्छ भनेपछि भगवान त नित्य निरन्तर रहनुहुन्छ। त्यस्तो भगवानको दर्शन गरौँ, भगवानको सेवा गरौँ। भगवानलाई के आवश्यक छ त्यही चाहिँ लिएर जाउँ। अन्न लैजाउँ, दूध लैजाउँ, दही लैजाउँ, घिउ लैजाउँ, फलफुल लैजाउँ, पुष्पमाला लैजाउँ, खाली कहिले पनि नजाउँ। हेर्नु जङ्गलमा मैना सुगा हुन्छन् नि, ती मैना सुगा कति हुन्छन् ती। हामी जङ्गल गयौँ, एउटा मैनाको बच्चो समातेर लिएर आयौँ घरमा। ध्यान दिनु है, घरमा लिएर आयौँ, तर त्यो घरमा ल्याएर राखेको मैनाको रक्षा गर्ने हाम्रो जिम्मेवारी हुन्छ। त्यसलाई चारो दिनुपर्छ कि त्यसलाई जल पिलाउनु पर्छ कि जाडो गर्मी के गरी बचाउनु पर्छ, कहाँ राख्नुपर्छ, त्यसको दायित्व सेवा गर्ने हामीमा हुन्छ। ती जङ्गलमा भएका अरू मैना सुगा ती कहाँ उडे, कहाँ बसे, कहाँ खाए तिनको मतलब हुँदैन। घरमा ल्याएर राखेको मैनाको बच्चाको रक्षा हामीले गर्नुपर्छ। त्यस्तै वैकुण्ठबाट बोलाएर भगवानलाई हामीले आह्वान गऱ्यौँ नि, ल्याएर अर्चा विग्रहमा राख्यौँ, हो उहाँको सेवा गर्ने हाम्रो दायित्व हो। भगवानलाई जाडो हुन्छ कि गर्मी हुन्छ कि भगवानलाई कस्तो चिज बनाएर भोग लाउनुपर्छ। काँके मन्दिरमा देखिन्छ भगवानलाई भोग लाउने बेला हो, डढेको प्रसाद छ, तर्लङ्ग परेको 2-4 दाना मात्रै केही भेटिने पानी भएको दाल छ, नुन चर्को छ, काहीँ नुनै छैन, गिलो प्रसाद छ। यस्तो भगवानलाई होइन। भगवानलाई प्रेमले राम्रो चिज दाल साग प्रसाद घिउ दही दूध अचार के चाहिन्छ। भगवान त राजाधिराज, राजाको पनि महाराजा भगवान। आज त्यस्तो भगवानलाई प्रेमपूर्वक बनाएर अर्पण गरेर भोग लगाएर त्यस्तो प्रसाद आएका भक्तहरूलाई प्रेमले तदि आराधना गर्नु सबभन्दा ठुलो सेवा भगवानको सेवा। भगवानको सेवाभन्दा ठुलो सेवा भक्त भागवतहरूको सेवा। भोग लागेको बेलामा भगवानले लिनुहुन्न, केवल भगवानलाई हेरिदिनुहुन्छ। जब महाभागवतहरू आचार्यहरू बसेर जब प्रसाद लिन सुरु गर्नुहुन्छ, आहा कति मिठो प्रसाद, कति मिठो दाल, कति मिठो साग, के आनन्दले बनेको भनेर एकदम प्रेमले जब उहाँहरू लिन लागेपछि भगवान जीवनमा बसेर अनि स्वाद लिन लाग्नुहुन्छ। जब तक भक्त भागवतहरू तृप्त हुनुहुन्न भगवान कहिले पनि तृप्त हुनुहुन्न सज्जन। त्यही हुनाले सबभन्दा ठुलो सेवा भागवत सेवा हो। भगवानको सेवा प्रेमले गर्न सक्यो भने त्यसै आत्माको उद्धार। जति दिव्य मन्दिर बनाउनु, दिव्य व्यवस्था गर्नु, आफू अनुकूलले हिँड्नु, नाम कमाउनु त्यो अलग हो। तर यो सबै भएर पनि भगवानको सेवा पूजा भोगराग राम्रो भएन भने यसमा केही पनि परिणाम छैन। भगवानको सेवा राम्रो, भागवत सेवा राम्रो, यही 2 चिज हुनुपर्छ भगवानको प्रसन्नार्थ, भगवानको मुखोल्लासको लागि। त्यही हुनाले यस्ता शुभ कर्म गर्दै गर्दै हामीले समय यापन गर्नुपर्छ र नैचानुसन्धान आफू सानो बन्नुपर्छ। भागवतको निन्दा, भागवतको चर्चा हामीले सुन्नु पनि हुँदैन, गर्नु पनि हुँदैन। केवल नैचानुसन्धान आफू सानो बनेर दास हौँ हामी, दासी हौँ भनेर यो भाव लिएर सदैव भगवानमा दत्तचित्त भएर लाग्नु पर्दछ।
यति भन्दै जस्तो अहिले हाम्रो मन भगवानमा एकत्रित छ, स्थिर भएको छ, यही भाव, यही बुद्धि, यही भावना सदैव भइरहोस् भन्दै सबैलाई शुभमङ्गला शासन गर्दै सर्वत्र सर्वदा शुभम भूयात्। गोविन्द गोविन्द गोविन्द।